नमस्कार हिम हेडलाइन्समा ममता भट्टराईको स्वागत छ सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट नेपालीहरूको महान पर्व बडा दशैँ आजबाट सुरु आज पहिलो दिन घटस्थापना स्थापना घर गर घरमा वैदिक विधिपूर्वक जमरा राखियो दसैँ सुरु भए पनि बजारमा छैन चहल व्यापारी निराश उपभोक्ता भन्छन् महँगीले आकाश छोयो झापामा बजार अनुगमन तीव्र बिर्तामूमा आक्रामक अनुगमन बजार तथा पसलमा भेटिएका खाद्य वस्तु अनुगमन टोलीद्वारा जफत गरी नष्ट चाड पर्वका बेला कृत्रिम अभाव र मूल्य वृद्धि हुन नदिन सरकारले गम्भीरतापूर्वक काम गरिरहेको उद्योग मन्त्री दामोदर भण्डारीको भनाई बजारमा मूल्य वृद्धि गर्ने चेष्टा भए पनि सरकार सक्रियतापूर्वक कृत्रिम अभाव र मूल्य वृद्धि हुन नदिन लागि परेको जिकिर बाढी पैह्रो लगायतका विपदमा परेका घाइतेहरूको उपचारमा कुनै कमी हुन नदिने स्वास्थ्य मन्त्री प्रदीप पौडेल को सबाई को निशुल का रुपा को जानकारी विस्तृत विवरण संकलनको काम जारी नै मनसुन जन्य विपदबाट प्रभावित सत्र हजार बढी मानिसहरूलाई मुलुक भरबाट उद्धार गरिएको गृह द्वारा जानकारी मनसुन जन्य विपदमा परेका जना अझै बेपत्ता वर्षाबाट चौतिस राजमार्गका आठ सय पाँच स्थानमा पहिरो अझै एकतिस स्थानमा अवरोध रोसीको बाढीले बगाएको बिपी राजमार्गको काभ्रे खण्डमा दुई दिनभित्र अस्थायी सडक निर्माण गरिसक्ने तयारी सय मिटर सडक दुई दिनभित्र अस्थायी रूपमा सञ्चालन गर्ने तयारीका साथ कामधमाधम काभ्रे पलाउन चोक नमबुद्ध गाउँपालिकाका बाढी पीडितहरूद्वारा छिटोभन्दा छिटो राहत दिन सरकारसँग माग बाढीका कारण घर भत्किएकाले आवास बनाउनका लागि अनुदान दिन समेत माग प्रधानमन्त्री केपी शर्मा ओली र बङ्गलादेशकी वन वातावरण तथा जलस्रोत मन्त्री बीच भेटवार्ता दुई देश बीचको विद्यमान द्विपक्षीय सम्बन्धलाई सुदृढ गर्दै विस्तार गर्ने र ऊर्जा लगायत क्षेत्रमा सहकार्य बढाउने विषयमा छलफल नेपालीहरूको महान बडा दशैँ तिहारलाई लक्षित गरी धनकुटामा विशेष सुरक्षा योजना लागू गरिने सुरक्षा योजनामा उपभोक्ता तथा यात्रुहरू मर्खामा नपरुन् भन्ने उद्देश्य झापाको दमकनौमा रहेको हिमाल सांस्कृतिक संग्रहालय ओझेलमा प्रचार प्रसारको पनि अभाव अवलोकनका लागि अझै खुला भएन हात्तीको आक्रमणबाट झापाको हल्दीबारी गाउँपालिका तिनमा एकजनाको मृत्यु मृत्यु हुनेमा पैसठी वर्षीय वाङदी गुरुङ गत सातदेखिको अविरल वर्षाका कारण आएको बाढीमा डुबेर झापामा छ जनाको मृत्यु वैदेशिक रोजगारीमा बुल्गेरिया पठाइदिने भन्दै ठगी गर्ने दम्पतिलाई प्रहरीद्वारा पक्राउ पक्राउ पर्नेमा मोरङको सुन्दर हरिचा नगरपालिका नौ घर भई काठमाडौँको बसुन्धारा बस्ने एकचालिस वर्षीय टङ्क प्रसाद सुवेदी र उनकी श्रीमती चौवालिस वर्षीय निता सुवेदी पक्राउ कोशी प्रदेशमा पहिलोपटक प्रदेश स्तरीय बियर महोत्सवको आयोजना सुनसरी उद्योग वाणिज्य सङ्घको आयोजनामा असोज अठार गतेदेखि धरानमा बियर महोत्सव हुने रामेछ विमानस्थलको विकल्प स्वरूप जनकपुरबाट सुरु गरिएको एभरेस्ट उडान दुई दिनमै असफल पर्यटकहरूको असन्तुष्टि र असुविधा मुख्य कारण नेपाल आय निगमका चार परियोजना बनाउन आइओसीसँग सम्झौता पेट्रोलियम परियोजनाको अन्यल हट्यो नेपाल र भारत बिच दुई महत्त्वपूर्ण पेट्रोलियम पाइपलाइन निर्माण सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर निगमका कार्यकारी निर्देशक र इन्डियन ओइल कर्पोरेसन लिमिटेडका निर्देशकद्वारा सम्झौतामा हस्ताक्षर देशभर बाई को प्रभाव झापाको दमक सहित विभिन्न ठाउँमा वर्षा जारी कोशी प्रदेशका तराई भुवाका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना सतर्क रहन आग्रह सुनको भाव आज एक सय रुपियाँले बढ्यो सुन आज तोलाको एक लाख साठी हजार नौ सय रुपियाँमा कारोबार पाकिस्तानको खैबर पख्ुङ्का प्रान्तका शिक्षक आन्दोलित सरकारले आफूहरूको बढुवा रोकेको शिक्षकहरूको आरोप पहिलो चरणमा साङ्केतिक रूपमा विद्यालय बन्द नेपाल भारत र पाकिस्तानका आप्रवासी बोकेको ट्रकमा मेक्सिकन सैनिकद्वारा गोली प्रहार नेपाली सहित छजना आप्रवासीको ज्यान गयो लेबनान र गाजामा इजरायली सेनाको आक्रमण तीव्र पछिल्लो चौबिस घण्टामा लेबनानमा इजरायली आक्रमणमा ज्यान गुमाउनेको सङ्ख्या छयालिस पुग्यो

आइसिसी महिला टी ट्वेन्टी विश्वकप आजदेखि युएईमा सुरु प्रतियोगिताको उद्घाटन खेलमा बङ्गलादेश र स्कटल्यान्ड बीच प्रतिस्पर्धा एभरेस्ट महिला भलिबल लिगमा आज पनि तीन खेल काठमाडौँ र मधेस कर्णाली र चितवन तथा ललितपुर र गण्डकी खेल्दै हावस् त यसका साथै हिमसेघर हेडलाइन्स अहिलेलाई यति नै शिक्षा सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला टेलिभिजन नमस्ते